हिमालयको काखमा रहेको दक्षिण एसियाको भूपरिवेष्टित राष्ट्र नेपाल विश्वकै एक सुन्दर र विशिष्ट देश हो। 1,47,516 स्क्वायर वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश दुई शक्तिशाली र ठुला राष्ट्रहरू चीन र भारतको बीचमा अवस्थित छ। हाम्रा पुर्खाहरूले निडर, साहसी र बहादुरीको लोगो बनाएको यो देश भूगोलमा सानै भए पनि भौगोलिक विविधताले भरिएको छ। आउनुस् यस भिडियोमा हामी चर्चा गरौँ नेपाललाई अलग्गै पहिचान गराउने केही रोचक तथ्यहरूको बारेमा। एक, हिमालयको देश। विश्वका प्रमुख 10 हिम श्रृङ्खला मध्ये 8वटा त नेपालमा नै पर्छ, जसमध्ये सर्वोच्च शिखर सगरमाथा पनि यहीँ अवस्थित छ। त्यसैले नेपाललाई सगरमाथाको देश भनेर पनि भनिन्छ। सानो भूगोलमा पनि विश्वकै उत्कृष्ट हिमालहरू भएको र थोरै समयमा धेरै हिमालहरूको सहजै दृश्यावलोकन गर्न सकिने भएकोले हिमाललाई नजिकैबाट साक्षात्कार गर्न धेरै पर्यटकहरू नेपाल आउने गर्छन् र उनीहरू नेपाललाई हिमालयको देश भनेर चिन्दछन्। 2. स्वतन्त्र देश। नेपाल एक स्वतन्त्र देशको नामले पनि विश्वमा चिनिएको छ, जहाँ कहिले कसैले पनि पूर्ण रूपमा कब्जा गर्न सकेन। विश्वका प्राय सबै देशहरू युरोपेली राष्ट्रको उपनिवेश हुँदा पनि नेपालमा यसको दाग कहिल्यै लाग्न पाएन। त्यसैले नेपालमा स्वतन्त्र दिवस कहिले पनि मनाउनु परेन। 2016 को अन्त्यतिर नेपाल र अङ्ग्रेजले आफ्नो कूटनैतिक मित्रताको 200 वर्ष मनाएका थिए, तर भारत भने 1947 मा मात्र स्वतन्त्र भएको थियो। बुद्धको देश। लाइट अफ एसिया भनेर चिनिने गौतम बुद्ध नेपालको पश्चिमी भाग लुम्बिनी अञ्चलको कपिलवस्तुमा भएको हो। शान्तिको दूत भनेर पनि चिनिने गौतम बुद्धलाई स्वयं भगवान विष्णुको अवतार पनि मानिन्छ। उनका अनुयायीहरू विश्वभरि फैलिएका छन्, जो नेपाललाई बुद्ध जन्म दिएको पवित्र भूमि भनेर बुझ्दछन् र बुद्धको देश मान्दछन्। तर केही भारतीय सिनेमाहरू, भारतीय किताबहरू र राजनीतिज्ञहरूले बुद्ध भारतमा जन्मेको भन्दै भ्रमको खेती गरिरहेका छन्। 4. धार्मिक द्वन्द्व नभएको देश। नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश भए पनि यहाँ उल्लेख्य मात्रामा अन्य धर्म र सम्प्रदाय मान्ने मानिसहरू बसोबास गर्छन्। यहाँ आन्तरिक द्वन्द्व, राजनीतिक द्वन्द्व तथा सत्ता परिवर्तनका लागि धेरै हिंसात्मक क्रियाकलापहरू भए, तर धर्मको नाउँमा, जातिको नाउँमा यहाँ हिंसा भएको आजसम्मको इतिहास छैन। एउटा सानो भूगोलमा यति धेरै भाषा, धर्म, जात जाति मिलेर बसेको देश नेपाल विश्वमै एक उदाहरणीय देश हो। नेपालीहरूको यो सम्बन्धलाई बिगार्न भने धेरै गिरोहहरूले जातीय नारा पनि लिएर आएका थिए। 5. विशिष्ट राष्ट्रिय झण्डा। नेपाल संसारभरिकै विशिष्ट राष्ट्रिय झण्डा भएको देश हो। प्राय सबै देशका झण्डाहरू आयतकार हुन्छन्, तर नेपालको राष्ट्रिय झण्डा भने 2 त्रिकोणात्मक रहेको छ, जसको माथिल्लो त्रिकोणमा चन्द्र र तल्लो त्रिकोणमा सूर्य चिन्ह रहेको छ। यो झण्डाको इतिहास 2000 वर्षभन्दा पहिले भएको अनुमान गरिन्छ। त्यसैले नेपाललाई विशिष्ट झण्डा भएको देश भनेर पनि भनिन्छ। एसियाकै सबैभन्दा सुन्दर देश। नेपाल प्राकृतिक सम्पदाले भरिएको ठाउँ हो, त्यसैले प्रकृतिलाई माया गर्ने जो कोही पनि नेपाललाई पर्यटनको पहिलो प्राथमिकतामा राखेको हुन्छ। सानै भूगोलभित्र अटाएका यतिका धेरै उत्कृष्ट प्राकृतिक धरोहरहरूले नेपाललाई एसियाकै एक सुन्दर देश बनाएको छ। सबैभन्दा अल्को शिखर सगरमाथा पनि यहीँ छ। सबैभन्दा होचो अरुण उपत्यका पनि यहीँ छ। सर्वोच्च स्थानमा रहेको तिलिजुताल, सर्वोच्च स्थानमा रहेको सुलीगढ झरना, सर्वोच्च स्थानमा रहेको छार्काभोट र तराब बस्ती, सर्वोच्च उचाइमा पाइने स्टेलरिया डेकुम्बन फुल, सर्वोच्च स्थानबाट उत्पत्ति भएको अरुण नदी, त्यस्तै सबैभन्दा गहिरो अन्धगल्छी यही नेपालकै भूगोलमा अवस्थित छ। त्यसैले त प्रख्यात स्विस भूगर्भशास्त्री टोनी हेगनले भनेका छन्,
I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world. अर्थात् नेपाल संसारकै सबैभन्दा सुन्दर र विभिन्नताको देश भन्न म कहिल्यै हिचकिचाउँदिनँ। यो त थियो नेपाललाई चिनाउने महत्त्वपूर्ण र रोचक तथ्यहरू। अझै यस्ता थुप्रै तथ्यहरू जुन चर्चामा आएकै छैनन् र कति त अतिक्रमण भइसकेको छ। यो विशेष महत्त्व बोकेको नेपालको रोचक तथ्य आज यस भिडियोमा प्रस्तुत गरेँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।